आज 2077 साल चैत्र 2 गते सोमबार इस्वी सम्वत 15 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। प्रधानमन्त्री ओलीमाथि एमाले नेताहरूको संगीन आरोप। एमाले ओली गुटको निर्णयलाई वैधानिकता नदिन निर्वाचन आयोगमा नेपाल खनाल पक्षको उजुरी। बन्न सकेन कांग्रेस माओवादी जसपा गठबन्धन। स्थानीय तहका केन्द्रसम्म सडक कालो पत्र गर्ने योजनाको सुरुवात लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको साउदीमा श्रम सुधार 3 लाख नेपालीलाई फाइदा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। विभिन्न अधिकारवादी संस्थाहरूले लामो समयदेखि उठाउँदै आएको मागलाई सम्बोधन गर्ने प्रयास स्वरूप साउदी अरेबिया सरकारले आइतबारदेखि लेबर रिफर्म इनिसिएटिभ LRI कार्यक्रम लागू गरेको छ। 6 महिना अघि साउदीको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले घोषणा गरेको उक्त कार्यक्रम मार्च 14 आइतबारदेखि कार्यान्वयनमा गएपछि त्यहाँ कार्यरत करिब 3 लाख नेपालीले पनि लाभ लिन सक्ने साउदी स्थित नेपाली राजदूतावासमा श्रम काउन्सिलर जीवन राईले बताउनु भएको छ। LRI कार्यक्रम साउदीमा कार्यरत करिब 1 करोड आप्रवासीका लागि ल्याइएको हो। उहाँले भन्नुभयो, त्यसैले घोषित कार्यक्रम सही ढंगले कार्यान्वयन भयो भने करिब 3 लाख नेपालीले पनि लाभ लिन पाउनेछन्। तर साउदी सरकारले श्रम सुधारका लागि विगतमा अनेक कार्यक्रम घोषणा गरे पनि कार्यान्वयन नगरेका कारण यसपटक पनि कार्यान्वयन नै हुन्छ भनेर ढुक्क हुन सकिने अवस्था नरहेको उहाँको भनाइ छ। साउदीमा लामो समयदेखि बस्दै आएका व्यक्तिले श्रम सुधारका लागि विगतमा पनि थुप्रै कार्यक्रम घोषणा भएको तर कार्यान्वयन हुन नसकेको गुनासो गर्ने गरेका छन्। राईले भन्नुभयो, अहिलेको कार्यक्रम कार्यान्वयन होस् भन्ने धेरैको चाहना छ, त्यसैले हामी पनि आशावादी छौं, विश्वस्त भइसकेका छैनौं। नयाँ श्रम सुधारको कार्यक्रम LRI मा करार अवधि सकिएपछि आप्रवासी श्रमिकले अर्को रोजगारदाता छनौट गर्न वा स्वदेश फर्कन पाउने व्यवस्था गरिएको छ। त्यस्तै 1 वर्ष काम गरिसकेपछि रोजगारदाता चित्त नबुझे अर्को छनौटका लागि प्रक्रिया थाल्न पाइने घोषणा गरिएको छ। विगतमा रोजगारदाताले बहिर्गमनको अनुमति नदिएसम्म श्रमिकले दोस्रो रोजगारदाता छनौट वा घर फर्कन पाउने अनुमति थिएन। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले प्रधानमन्त्री ओलीमाथि एमाले नेताहरूको संगीन आरोप शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई ब्युताइदिएको एक सातामै एमालेको आन्तरिक विवाद निर्वाचन आयोगमा पुगेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले एकतर्फी रूपमा केन्द्रीय कमिटी बैठक बोलाएर महत्वपूर्ण निर्णय गराएपछि राजनीतिक र संगठनात्मक प्रतिवादमा उत्रिएको एमालेको नेपाल खनाल समूह आइतबार आयोग पुगेको हो। राजनीतिक रूपमा विभाजित नेकपाको आधिकारिकताको लडाईँ पनि निर्वाचन आयोग पुगेको थियो। सर्वोच्च अदालतको 23 फागुनको फैसला र पार्टीको विधान विपरीत अध्यक्ष ओलीले बालुवाटारमा गुटको बैठक बोलाएर पदाधिकारी खारेज, कार्य विभाजन हेरफेर र महाधिवेशनले निर्णय गरेको भन्दै त्यसलाई वैधानिकता नदिन नेपाल खनाल समूहले आइतबार निर्वाचन आयोगमा पत्र पठाएको छ। पत्रमा वरिष्ठ नेताद्वय खनाल र नेपाल सहित एमालेका 22 सदस्यीय स्थायी कमिटिका बहुमत 19 नेताको हस्ताक्षर छ। स्थायी कमिटिमा 10 जना ओली पक्षमा छन् भने उपाध्यक्ष वामदेव गौतम तटस्थ छन्। वरिष्ठ नेताद्वय खनाल र नेपाल उपाध्यक्ष त्रय युवराज गेवाली, अष्टलक्ष्मी साक्य र भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव त्रय भीम आचार्य, योगेश भट्टराई र गोकर्ण विष्ट तथा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र मुकुन्द नेउपानेले आयोगमा पत्र दर्ता गराएका छन्। एमालेका निर्वाचन विभाग प्रमुख राजेन्द्र प्रसाद पाण्डे लगायत नेताहरूले आयोगमा पुगेर पत्र दर्ता गराएका थिए। आयोगलाई बुझाएको पत्रमा छ, हामीलाई कुनै जानकारी नै नदिई बहुमत समेत नभएको बैठकबाट पार्टी विधान विपरीत केन्द्रीय कमिटिका कतिपय पदाधिकारीलाई पदबाट हटाइएको, केहीको जिम्मेवारी हेरफेर गरिएको र थप केही व्यक्तिलाई केन्द्रीय कमिटिको सदस्य बनाइएको भनी सार्वजनिक भएको काम कारबाही नेकपा एमालेको विधान विपरीत र अनधिकृत छ। प्रधानमन्त्री ओलीले गत शुक्रबार आफू निकट नेताहरूको बैठक राखेर नेपाल खनाल पक्षका पदाधिकारीलाई हटाउने, 23 जना नयाँ केन्द्रीय सदस्य थप्ने, प्रदेशहरूमा केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्ने र पार्टी महाधिवेशन तोक्ने लगायतको निर्णय
गरेका थिए। नयाँ पत्रिका दैनिकले नै एमाले ओली गुटको निर्णयलाई वैधानिकता नदिन निर्वाचन आयोगमा नेपाल खनाल पक्षको उजुरी शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालत र पार्टीको विधान विपरीत अध्यक्ष केपी शर्मा ओलीले गुटको बैठक बोलाएर पदाधिकारी खारेज, कार्यविभाजन, हेरफेर र महाधिवेशनको निर्णय गरेको भन्दै त्यसलाई वैधानिकता नदिन एमालेको नेपाल खनाल समूहले निर्वाचन आयोगमा उजुरी दिएको हो। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष त्रय युवराज गेवाली, अष्टलक्ष्मी साक्य र भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव त्रय भीम आचार्य, योगेश भट्टराई र गोकर्ण विष्ट तथा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र मुकुन्द नेउपानेले आयोगमा उजुरी दिएका हुन्। आयोगलाई बुझाइएको पत्रमा उनीहरूले आफूलाई जानकारी नदिएर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले आफू अनुकूल निर्णय गरेको आरोप लगाएका छन्। नेता राजेन्द्र पाण्डेले अनधिकृत निर्णय रोक्न माग गर्दै उजुरी दर्ता गरिएको जानकारी दिनुभएको छ। ओलीले गरेका निर्णय विधानसम्मत नदेखिने नेपाल पक्षको दाबी छ। सत्ता समीकरणमा निर्णायक जसपाभित्र 2 लाइन हुँदा अन्योलता शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। सत्ता समीकरणमा निर्णायक देखिएको जसपा अनिर्णित बन्दा वर्तमान सरकारको भविष्य तथा भावी सत्ता समीकरण दुवै विषय अन्योलमा छ। वर्तमान प्रधानमन्त्रीलाई साथ दिने कि नयाँ सत्ता समीकरण बनाउने भन्ने विषयमा राजपामा स्पष्ट 2 लाइन देखिँदा निर्णय लिन कठिनाई भइरहेको बुझ्न कठिन छैन। जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले कुनै पनि हालतमा केपी शर्मा ओली नेतृत्वको सरकारसँग सहकार्य हुन नसक्ने भनेर सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। अर्कातर्फ रेशम चौधरी लगायत मुद्दा फिर्ताका लागि जसपाको कार्यदलले वार्ता समेत गर्दै आएको छ। जसपाका प्रभावशाली नेता राजेन्द्र महतोले भने आफूहरूको माग तत्कालै जसले पूरा गर्छ उसैसँग सहकार्य हुने बताउँदै आउनु भएको छ। अध्यक्ष महन्त ठाकुरको धारणा पनि उहाँसँग मिल्छ। वार्ता तथा संवाद गरे पनि कुनै पक्षले परिणाम दिन नसकेको उहाँहरूको कथन छ। पार्टीभित्रै कोसँग मिलेर सरकार बनाउने विषयमै चर्को मतान्तर हुनुले पार्टी विभाजनको डिलमा पुग्न थालेको विश्लेषण हुन थालेको छ। यता युवा नेताहरूको नेतृत्वलाई ध्यानाकर्षण भन्दै हिमालय टाइम्स अगाडि लेख्छ, जनता समाजवादी पार्टी नेपालका सांसदहरूले बिना सहमति सरकारमा नजान पार्टी नेतृत्वलाई सुझाव दिएको छ। आइतबार सो पार्टीका केही सांसदले छुट्टै बैठक आयोजना गर्दै जसपा नेपालले राखेको मागमा कुनै कम्प्रोमाइज नगर्न सुझाव दिएको प्रतिनिधि सभा सदस्य प्रमोद शाहले जानकारी दिनुभयो। रेशम चौधरीको रिहाई, संविधान संशोधन, आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता, घाइतेलाई भरण पोषण जस्ता माग पूरा भएपछि मात्र सरकारको विषयमा कुरा गर्ने, नभए अहिले सरकारको बारेमा कुनै कुरा नगर्न बैठकले सुझाव दिएको उहाँले बताउनुभयो। यता आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा बन्न सकेन कांग्रेस माओवादी जसपा गठबन्धन शीर्षकमा खबर छ। संसद पुनर्स्थापनापछि बदलिएको मुलुकको राजनीतिक कोर्स अनुसार नै सत्तारूढ बाहेकका दल सरकार फेरबदलको प्रयासमा निरन्तर लागेका छन्। तर उनीहरूको गठबन्धन सशक्त बन्न नसक्दा नयाँ सरकार बन्ने स्पष्ट आधार तय हुन सकेको छैन। एमाले र माओवादी केन्द्रबीच एकीकरणपछि गठन भएको नेकपा खारेज गर्ने सर्वोच्चको फैसलासँगै बदलिएको राजनीतिक वातावरणकै बीच दल नयाँ सत्ता गठबन्धन को प्रयासमा जुड्दै आइरहेका हुन्। तर उनीहरूको प्रयासले सार्थकता पाउन सकेको छैन। संसदको दोस्रो ठूलो दल कांग्रेस पछिल्ला दिनमा एकमतका साथ दृश्यमा देखिन थालेको छ भने तेस्रो भूमिकामा रहेको माओवादी केन्द्र समेत वर्तमान सरकारको विकल्प खोज्ने गरी अघि बढिरहेको छ। तर संसदमा चौथो भूमिकामा स्थापित जनता समाजवादी पार्टीभित्र भने सरकारको विकल्प खोज्ने कि ओली नेतृत्वको सरकारलाई नै सघाएर अघि बढ्ने भन्नेमा अन्यल देखिएको छ। अन्यलकै बीचमा कांग्रेस माओवादी र जसपा गरी 3 दलका बीचमा नयाँ सत्ता गठबन्धन गर्न भन्दै औपचारिक छलफल र संवाद पनि जारी नै छन्। यी 3 दलबीचको छलफल र संवादले भने निर्णायक गति लिन सकिरहेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारको नेतृत्वबाट प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न र नयाँ सरकारको नेतृत्व गर्न तयार भएको छ। कांग्रेसभित्रको वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्णप्रसाद सिटौला समूह सरकारको नेतृत्वका लागि सभापति देउवालाई अघि सार्ने निर्णयसहित अघि बढेपछि देउवा समेत सरकारको नेतृत्व गर्न तयार भएका हुन्। कांग्रेसले औपचारिक रूपमा नै सत्ता गठबन्धनका लागि भनेर दलबीच संवादको सुरुवात गरिसकेको छ। कांग्रेसले गत शुक्रबार जसपालाई समेत बोलाएर नयाँ सरकार गठनबारे छलफल गरेको थियो भने माओवादी केन्द्रसँग समेत कांग्रेसले आन्तरिक रूपमा संवाद चलाइरहेकै छ। माओवादी केन्द्रको बैठकमा पार्टीको नाम फेर्ने एजेन्डा प्रवेश, एमालेमा लागेका नेताहरूलाई फर्किन मौका दिने र नफर्किनेलाई कारबाही गर्ने हिमालय टाइम्सले खबर लेखेको छ। सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रममा पार्टीले अवलम्बन गर्ने रणनीति तय गर्न केन्द्रीय कमिटी बैठक
मा छलफल गरिरहेको छ। सर्वोच्च अदालतले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन गर्दै एकीकरण अगाडिको पार्टी बिउताएपछि माओवादी केन्द्रले आगामी रणनीति तय गर्न आइतबारदेखि केन्द्रीय कमिटी बैठक डाकेर छलफल सुरु गरेको हो। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार माओवादी केन्द्र बिउतिएपछि पहिलो पटक सुरु भएको बैठकमा प्रदेश कमिटिका नेताहरूले आफ्नो प्रदेशको अवस्थाका बारेमा रिपोर्टिङ गरेका थिए। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले बैठकमा प्रदेश कमिटिका नेताहरूले आफ्नो भूगोलको राजनीतिक अवस्थाबारे रिपोर्टिङ गरेको जानकारी दिनुभयो। आइतबारको बैठकमा साथै प्रदेशका इन्चार्ज र अध्यक्षहरूको संगठनको अवस्थाबारे केन्द्रलाई रिपोर्टिङ गर्नुभएको छ। उहाँले भन्नुभयो कुनै निर्णय भने भएको छैन। बैठकलाई प्रदेश 1 का सह इन्चार्ज माया प्रसाद शर्मा, प्रदेश 2 का सह इन्चार्ज विश्वनाथ शाह, बागमती प्रदेशका अध्यक्ष नारायण दाहाल, गण्डकी प्रदेशका अध्यक्ष हितराज पाण्डे, लुम्बिनी प्रदेशका अध्यक्ष ओन्सरी घरती, कर्णाली प्रदेशका सचिव माया प्रसाद काफ्ले र सुदूरपश्चिम प्रदेशका सचिव नेप बहादुर चौधरीले प्रदेशका स्थितिका बारेमा रिपोर्टिङ गर्नुभएको हो। स्थायी कमिटी सदस्य पोखरेलले बैठकमा पार्टीको नाम फेर्ने, नेकपा एमालेमा गएका नेताहरूलाई फेरि फर्किन मौका दिने र नफर्किए कारबाही गर्ने, आगामी रणनीति बनाउने र अन्य पार्टीहरूसँग एकता गर्दै अघि बढ्ने विषयमा नेताहरूले धारणा राख्नु भएको जानकारी दिनुभयो। यता आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा ओलीको विकल्प होलान् देउबा शीर्षकमा खबर छ। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार र लोभ गर्ने काम पनि छैन, पर्यो भने जिम्मेवारीबाट भाग्ने काम पनि छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार राजधानीमा पार्टी महिला विभागले आयोजना गरेको कार्यक्रममा दिएको धारणा हो। यो नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठबन्धन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद चुलिएका बेला सर्वोच्च अदालतको फैसलाले दुई दल बीचको एकीकरण बदर भई केपी ओली नेतृत्वको सरकार संकटमा परेको छ। विधिवत रूपमा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव वा सरकारले विश्वासको मत लिनुपर्ने अवस्था नआए पनि सत्ता साझेदार माओवादी केन्द्र सरकारबाट बाहिरिएको छ। अर्कोतर्फ एमाले भित्रकै एउटा समूह सरकारप्रति असन्तुष्ट छ, जसले ओली नेतृत्वको सरकार संकटमा परेको छ। कांग्रेसको सहभागिता बिना मुलुकले ओलीको विकल्प पाउने सम्भावना कमजोर बन्दै गएको छ। तर सत्ताका लागि सधैँ मरिहत्ते गर्ने आरोप खेप्दै आएका देउबाको प्राथमिकतामा प्रधानमन्त्री परेको छैन। नेता रामचन्द्र पौडेल सहित संस्थापन इतर समूहका नेताहरूले समेत ओलीको विकल्प दिन सभापति देउवाले सरकारको नेतृत्वका लागि अग्रसरता लिनुपर्ने र त्यसका लागि आफूहरूको पूर्ण समर्थन रहेको पदाधिकारी बैठकमा बताएका छन्। यसअघि पौडेल सहित संस्थापन इतर समूहका नेताहरू देउवा प्रधानमन्त्री हुँदा पार्टीको महाधिवेशनमा समेत प्रभाव पर्ने भन्दै उनलाई कुनै हालतमा रोक्नुपर्ने पक्षमा थिए। तर देउवाले प्रधानमन्त्रीका लागि पार्टी हतारिने पक्षमा नरहेको बताउँदै आएका छन्। देउवाले आइतबार 12 मा आयोजित कार्यक्रममा विगतमा मुलुकमा परेका संकटको निकास कांग्रेसले दिँदै आएको बताउनु भएको छ। अहिलेको संकटबाट मुलुकलाई निकास दिन कांग्रेस र आफू तयार रहे पनि हतार गर्ने पक्षमा नरहेको दोहोर्याउँदै उहाँले भन्नुभयो, निकासका लागि सरकारको जिम्मेवारी लिन म तयार छु, तर हतार गर्ने काम छैन। स्थानीय तहका केन्द्रसम्म सडक कालोपत्रे गर्ने योजनाको सुरुवात, सडक पूर्वाधार र विकास असाधारण ढंगले अघि बढ्छ, प्रधानमन्त्री ओली शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सडक पूर्वाधार विकासमा नेपाल असाधारण ढंगले अघि बढ्न थालेको बताउनु भएको छ। देशमै पहिलो पटक 7वटै प्रदेश समेट्ने गरी कुल 210 स्थानीय तहलाई केन्द्रसँग जोड्ने सडक निर्माण शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले पूर्वाधार विकासमा तीव्रता आएको र अब थप तीव्रता आउने समेत बताउनुभयो। मानिसलाई विश्वास गर्न गाह्रो हुने गरी पूर्वाधार विकास गर्छौं, उहाँको भनाइ थियो। यसका साथै प्रधानमन्त्री ओलीले संघीय, प्रादेशिक वा स्थानीय तहका सडक अबदेखि पक्की र सुरक्षित हुनुपर्नेमा जोड दिनुभयो। दुर्घटना स्थिति नआओस् भन्नेतर्फ विचार गरी सुरक्षित सडकको रूपमा बनाउन आवश्यक छ, प्रधानमन्त्रीको भनाइ थियो। बाटो लम्बाइ बढाउने मात्र नभई त्यसमा पक्की भित्तो र छेउतर्फ सुरक्षित पर्खाल वा बारका साथै दायाँ बायाँ कुलेसा पनि अत्यावश्यक रहेको प्रधानमन्त्रीले बताउनुभयो। मालपोत कार्यालय लाहानमा आइतबार मध्याह्न बम विस्फोट हुँदा 8 जना घाइते भएका छन्। गम्भीर घाइते भएका धनगढीमाई नगरपालिका 4 का 38 वर्षीय दिनेश कुमार भण्डारीको काठमाडौँ स्थित वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। भण्डारीलाई सैनिकको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको इलाका प्रहरी कार्यालय लाहानका डीएसपी तपन दाहालले बताउनु भएको छ। विस्फोटमा परेका भण्डारीको तिग्रामा बमको छर्राले गम्भीर चोट लागेको छ। अत्याधिक रक्तस्रावका कारण उनको अवस्था सिकिस्त छ। लाहान नगरपालिका 8 स्थित भाडाको घरमा सञ्चालित
मालपोत कार्यालयको पहिलो तल्लामा मध्याह्न 12:47 प्रेसर कुकर बम विस्फोट भएको लाहान प्रहरीले जनाएको छ। विस्फोटमा परि मालपोत कार्यालयका नायब सुब्बा शिव कुमार यादव, लेखापढी व्यवसायी धनगढीमाई नगरपालिका 13 का भोला बहादुर मगर, गोल बजारका लक्ष्मी राणा, बेचनी मगर, फूलकुमारी महतो, सिराहा नगरपालिका 16 का लालबहादुर विश्वकर्मा र भगवानपुर गाउँपालिका का बर्दीनारायण यादव पनि घाइते भएका छन्। नायब सुब्बा यादवलाई नोबेल अस्पताल विराटनगर लगिएको छ। मगरको सप्तऋषि अस्पताल लाहान र बाँकी घाइतेको लाहान अस्पतालमा उपचार भइरहेको डीएसपी दाहालले जानकारी दिनुभएको छ। मालपोतमा विस्फोट 8 घाइते शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यसैगरी नागरिक दैनिकमै युरोपका केही देशले अक्सफोर्ड विश्वविद्यालय तथा अस्ट्राजेनिकाले कोरोना विरुद्ध विकास गरेको खोप लगाएपछि रगत जम्ने ब्लड क्लट समस्या देखिएको भन्दै प्रयोगमा रोक लगाएका छन्। युरोपेली मुलुक डेनमार्क, नर्वे, आइसल्याण्ड, इटाली, लिथुआनिया, लाटभिया, एक्जेमबर्ग र रोमानियाले यो खोप लगाएपछि ब्लड क्लटको समस्या देखिएको औल्याउँदै प्रयोगमा रोक लगाएका हुन्। थाइल्याण्डले पनि यो खोप प्रयोगमा रोक लगाएको छ। फ्रान्सेली समाचार संस्था एएफपी का अनुसार भारतले पनि यो खोप प्रयोग गरिसकेपछिका असरबारे गहिरो अध्ययन गर्ने भएको छ। 8 देशले लगाए अक्सफोर्डको खोपमा रोक शीर्षकमा नागरिक दैनिकमा खबर छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नयाँ समीकरण बनाउने विषयमा पार्टीका शीर्ष नेताहरू 2 कित्तामा बाँडिएको बेला जनता समाजवादी पार्टीका 13 सांसदहरूले छुट्टै भेला गरी कुनै पनि अवस्थामा पार्टी फुट्न नदिने प्रतिबद्धता गरेका छन्। शनिबार काठमाडौँमा गरिएको सो भेलाको अगुवाई प्रमोद शाहले गरेका थिए। भेलामा तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका दर्जन भन्दा बढी युवा सांसदहरूको उपस्थिति रहेको थियो। सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरिदिएपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका छन्। 2 दल मिलेर झण्डै 2/3 शक्तिमा पुगेका उनीहरू अब आफ्नै पुरानो हैसियतमा कायम भएका छन्। सर्वोच्चको यो फैसलाले त्यसको फाइदा नेपाली कांग्रेसलाई हुने देखिन्छ। दाङको स्थानीय तहको चुनावी मत परिणाम हेर्ने हो भने कांग्रेसले एमाले र माओवादीको घर फिर्ताको अवसर पर्याप्त पाउन सक्ने उच्चतम सम्भावना छ। स्थानीय तहको निर्वाचन 2047 मा कांग्रेसले क्षेत्र नम्बर 1 मा कुल 18,707 मत प्राप्त गरेको थियो। यो मतसहित पहिलो स्थानमा कांग्रेस रहँदा 18,298 मत प्राप्त गर्यो भने तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले जम्मा 15,211 मत मात्रै प्राप्त गर्न सक्यो। तर यो क्षेत्रमा स्थानीय तहगत रूपमा प्राप्त गरेको कांग्रेसको विजयी मतले प्रतिनिधि सभा निर्वाचनमा उसलाई जिताउन भने सकेन। प्रदेश 1 को प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। संसद सचिवालयले आइतबार सूचना प्रकाशित गरी बैठक स्थगित गरेको हो। प्रदेशसभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश भइसकेको छ। अविश्वासको प्रस्तावमा छलफल गर्नुपर्ने भए पनि पटक पटक संसद स्थगित हुँदै आएको छ। गत फागुन 9 गते अविश्वासको प्रस्ताव पेश भएपछि फागुन 20 गतेसम्म बैठक स्थगित गरिएको थियो। फागुन 19 गते नै प्रदेशसभा सचिवालयले विशेष कारण देखाउँदै चैत 2 गतेसम्मका लागि बैठक स्थगित गरेको थियो। चैत 2 गतेको बैठक पनि 1 दिन अघि सूचना टाँसेर अनिश्चित समयका लागि प्रदेशसभा सचिवालयले स्थगित गरेको छ। झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन कानून विपरीत काठमाडौँ विश्वविद्यालय केयुसँग गोप्य सहमति गरेको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक र कर्मचारीहरू विरोधमा उत्रिएका छन्। शिक्षा मन्त्रालयले बुधबार आफ्नो क्षेत्राधिकार बाहिर गएर बीएनसीलाई सम्बन्धन दिलाउने उद्देश्यले बीपी प्रतिष्ठान र केयु बीच गोप्य सहमति गराएको थियो। सो सहमति ऐन कानून विपरीत भएको भन्दै आइतबार प्रतिष्ठानका चिकित्सक र कर्मचारीले विरोध जनाएका हुन्। 1 वर्ष अघि निर्माण सम्पन्न हुनुपर्ने लुदीखोला पुल ठेकेदारको लापरवाहीले अझै बनेको छैन। पुल नबन्दा शहीद लखन गण्डकी गाउँपालिकाका सर्वसाधारण गोर्खा सदरमुकाम आउन अहिले पनि खोला तर्न बाध्य छन्। मोटरसाइकल खोलामा डुब्छ, कतिजना त लड्छन्। गण्डकी 2 का मदन पन्तले भने बस पनि खोलै खोला हिँड्छ, यात्रा सकसपूर्ण बनेको छ। सामान्य पानी पर्दा पनि बाढीले खोला ठूलो हुने डर र पुल नभएकै कारणले सर्वसाधारण यात्रा गर्दैनन्। गत वर्ष यात्रुले भोगेका नियति यो वर्ष पनि दोहोरिने हो कि भन्ने चिन्ता रहेको उनले बताएका छन्। शिक्षण अस्पताल महाराजगञ्जमा शनिबार 11 महिने बच्चामा कलेजो प्रत्यारोपण भएको छ। काभ्रेका 11 महिने बच्चा 35 वर्षे पिताले कलेजो दिएर बच्चामा कलेजो प्रत्यारोपण गरिएको हो। भारतीय चिकित्सक विवेक भेद सहित 3 जनाको टोली र त्रिबीबी शिक्षण अस्पताल महाराजगञ्जका म्याट्रो इन्ट्रोस्कोपिक डाक्टर रमेश सिंह भण्डारी सहितको 40 जनाको समूहले लगातार 10 घण्टा लामो शल्यक्रियापछि कलेजो प्रत्यारोपण सफल भएको हो।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले छात्रालाई निशुल्क सेनिटरी प्याड वितरण सुरु गरेको छ। महिनावारी भएको अवस्थामा विद्यालय छाड्न बाध्य किशोरीलाई ध्यानमा राखेर नगरपालिकाले 8 देखि 10 कक्षामा अध्ययनरत छात्रालाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा आगामी असारदेखि आधारभूत तह कक्षा 1 देखि 8 सम्म 100 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन सुरु हुने भएको छ। सोही प्रयोजनका लागि महानगरले स्थानीय पाठ्यपुस्तक तथा पाठ्यक्रम सिके काठमाडौँ चिनौको विमोचन पनि गरेको छ। महानगरपालिकाको शिक्षा विभागद्वारा आयोजित एक कार्यक्रमबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले संयुक्त रूपमा पुस्तक विमोचन गरेर औपचारिक रूपमा पठन पाठनको ढोका खोलेका हुन्। ऐतिहासिक सिन्धुलीगढीमा युद्ध संग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गत वर्ष तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले 25औं विजय उत्सव समारोहका बीच शिलान्यास गरेसँगै युद्ध संग्रहालयको निर्माणले तीव्रता पाएको थियो। भवन निर्माण तथा संरचनाको काम 99% पूरा भइसकेको सिन्धुली स्थित बर्दबहादुर गणका गणपति विजय थापाले जानकारी दिनुभयो। मुलुकमा विदेशबाट रासायनिक मल आयात भइरहेको अवस्थामा एक सरकारी अध्ययनले करिब 1 खर्ब रुपैयाँको लागतमा स्वदेशमै उद्योग सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको छ। मल आयात प्रतिस्थापन गर्न प्राकृतिक ग्यासमा आधारित उद्योग स्थापना गर्न सकिने सरकारी अध्ययनको ठहर छ। करिब 1 खर्ब 3 अर्ब रुपैयाँ लगानीमा प्राकृतिक ग्यास प्रयोग गरेर रासायनिक मल कारखाना स्थापना गर्न सकिने रायसहितको प्रतिवेदन समितिले तयार गरेको हो। वार्षिक करिब 16 अर्ब रुपैयाँ बराबरको रासायनिक मल आयात भइरहेको अवस्थामा स्वदेशमै उद्योग सञ्चालन गर्न सकिने देखिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले बताए। विश्व उपभोक्ता अधिकार दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष प्लास्टिक प्रयोगमा निरुत्साहन वातावरण संरक्षणमा योगदान भन्ने नाराका साथ यो दिवस मनाउन लागि हो। उपभोक्ता अधिकारको क्षेत्रमा कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले उपभोक्ता अधिकारसँग सम्बन्धित कार्यक्रम गरेर आज यो दिवस मनाउँदैछन्। यो दिवस पहिलो पटक सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरिएको हो। यसैको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिन्छ। जसको हातमा सिप हुन्छ उसको साथमा जित हुन्छ। तपाईको दक्षता, सिप एवं व्यक्तित्व विकासले खोल्नेछ ढोका उज्जवल भविष्यको। आउनुहोस्, आफ्नो सिपलाई नयाँ लक्ष्य दिनुहोस्, आफ्नो दक्षता वृद्धि गर्नुहोस्। ग्लोकल प्रस्तुत गर्दछ स्किल वीक। मार्च 21 देखि 29 साताभरि आयोजना हुनेछ। वर्कशप, कम्पिटिसन, इन्टर्नशिप, जब फेयर, केस स्टडी र सियोन प्रोडका साथै नबिल स्किल हिरो अवार्ड पनि। आजै आफ्नो नाम रेजिस्टर गराउनुहोस्। जीवनमा अघि बढ्ने गोल्डन चान्स नगुमाउनुहोस्। ग्लोकल स्किल वीक। नाइट बाई ग्लोकल आफ्टर स्कूल, एसोसिएट पार्टनर नबिल बैंक, पावर्ड बाई सीजीपी, स्ट्रेटेजी पार्टनर इंडियन एम्बेसी, पार्टनर डिसोम, हॉस्पिटैलिटी पार्टनर होटल सोल्टी क्राउन प्लाजा, एयरलाइंस पार्टनर टर्किश एयरलाइंस, नेपाल एयरलाइंस, पीआर पार्टनर विचित्र एंटरटेनमेंट पार्टनर नेपाल आइस। www.skill.globalafterschool.com। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। म्यानमारमा सैन्य कुका कारण सत्ताच्युत भएको समूहका नेताले सैन्य शासन विरुद्ध क्रान्तिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। गत माघ 19 गते सेनाले देशको शासन सत्ता आफ्नो हातमा लिएपछि पहिलो पटक सार्वजनिक सम्बोधन गर्दै नेता मान विन खाइन थानले भने यो देशका लागि सबैभन्दा अँध्यारो क्षण हो अनि बिहानी आउन लागेको बेला हो। भूमिगत रहेर नै उनले सैन्य कु स्वीकार गर्न नमान्ने सांसदहरूको एउटा समूहको नेतृत्व गरिरहेका छन्। शनिबार म्यानमारमा 12 जना प्रदर्शनकारीको मृत्यु भएको थियो। अब खेल र खेलाडीका खबर। नेपाल ब्याडमिन्टन संघको आयोजनामा योनेक्स सनराइज एनबीए कप राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनसिप 2077 चैत 15 देखि 18 गतेसम्म आयोजना हुने भएको छ। दशरथ रङ्गशाला स्थित कवर्ड हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुष तथा महिला एकल र युगल, मिश्रित युगल, बोइज तथा गर्ल्स U17 र भेटरान्स युगल 45 गरी 8 विधामा प्रतिस्पर्धा हुने नेपाली ब्याडमिन्टन संघले जनाएको छ। अब कला र साहित्यका खबर। नेपाल चलचित्र प्राविधिक संघले आयोजना गरेको 10औं नेप्टा अवार्डमा छक्का पञ्जा 3 फिल्मले सर्वाधिक अवार्ड जितेको छ। राजधानीमा आयोजित कार्यक्रममा छक्का पञ्जा 3 उत्कृष्ट फिल्म घोषित भएको हो। साइली फिल्मबाट मेनुका प्रधानले उत्कृष्ट अभिनेत्री र प्रसाद फिल्मबाट विपिन कार्कीले उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गरे। छक्का पञ्जा 3 ले उत्कृष्ट फिल्मसहित कथा, पटकथा, निर्देशक, हास्य अभिनेता र पपुलर फिल्म गरेर 6 वटा विधामा अवार्ड जितेको थियो। समारोहमा छक्का पञ्जा 3 फिल्मको कथा र पटकथाका लागि दीपक राजगिरी, निर्देशक दीपाश्री निरौला, हास्य अभिनेता केदार घिमिरे र 2075 सालमा सर्वाधिक व्यापार गर्दै पपुलर फिल्मको अवार्ड जितेको थियो। अब विचार विश्लेषणको पालो।
अन्ततः को रुने को हाँस्ने शीर्षकमा नागरिक दैनिकमा वसन्त लोहनीको विचार छापिएको छ। हाम्रा प्रधानमन्त्रीलाई असुरक्षा कताबाट भयो सो उनले अहिलेसम्म खुलाएका छैनन्, तर हालै उनले नयाँ सुरक्षा व्यवस्थापन कार्यविधि बनाएर अरूको घटाएर आफ्नो सुरक्षा बढाएर चार घेराको बनाएका छन्। सामान्यतः मुलुकको स्वार्थ सर्वोपरि हुँदा बाहिरबाट खतरा हुन सक्छ। यस्तै सायद व्यक्ति केन्द्रित राजनीति अर्थात् आफ्नो स्वार्थलाई मुलुकको स्वार्थभन्दा माथि राखेर गरिने राजनीतिमा भित्रबाट हुन सक्छ। जब शासकले केन्द्रमा आफूलाई राख्छ र जनता र मुलुक उसको स्वार्थको सेरोफेरोमा घुम्नुपर्ने हुन्छ, त्यति बेला असुरक्षा शासकलाई भन्दा मुलुकलाई धेरै बढी भएको हुन्छ। विश्व इतिहास यसको प्रमाण छ। यता आजको हिमालय टाइम्समा काङ्ग्रेसको सन्तुलित भूमिका अपेक्षित शीर्षकमा सम्पादकीय छापिएको छ। कम्युनिस्ट पार्टीहरू अझै आपसी द्वन्द्वमा फसिरहेकै छन्, मिल्ने संकेत देखिएको छैन। प्रधानमन्त्री ओलीलाई साथ दिएर बसेका पूर्व माओवादीका नेताहरू अब माओवादी पार्टी बिउतिएपछि पनि ओलीसँगै रहने भएका छन्। 23 जनालाई त एमालेको केन्द्रीय समितिमा मनोनयन गरिसकिएको छ। उता माओवादीले तिनलाई कारबाही गरेको घोषणा गरेको छ। गृहमन्त्री रामबहादुर थापाले एमालेबाट बागमती प्रदेशको इन्चार्ज पद सक्नु भएको छ भने ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले आफूहरू कुनै हालतमा माओवादीमा नफर्किने बताउनु भएको छ।